चाहिँ जति पनि हाम्रो परिवारबाट क्युजी परिवारबाट अप्रिल 21 देखि नोभेम्बर 21 सम्म चाहिँ हामीलाई छोडेर कति कारणले बिमारी अथवा कता कता युके नेपालबाट अब उहाँहरू त्यतै मृत्यु भएर हामीलाई छोडेर जानुभएको उहाँहरूको सम्झनामा हामीले 1 मिनेट मौन धारण गर्छौँ। त्योभन्दा पहिला चाहिँ हजुरहरूको जानकारीको लागि म कोले उहाँको नाम पढेर र कहिले कहिले चाहिँ उहाँहरू चाहिँ बित्नुभयो त्यो जानकारी म हजुरलाई गराउँछु। 49, 26, 30 क्याप्टेन कुशल सिंह गुरुङ साहब 15 अगस्त 21 मा पोखरामा बित्नुभयो र 49, 1980 क्याप्टेन जमान सिंह राई साहब 21 सेप्टेम्बर 21 मा यही काठमाडौँमा बित्नुभएको थियो र 21, 13, 2205 W2 पण्डित राई जुन 21 के 21 खास उहाँको डेट थाहा भएन र धरानमा बित्नुभयो र 21, 13, 2270 साउजन कृतिलाल राई 13 मे 21 मा खास गरी कहाँ बित्नुभयो थाहा भएन तर बित्नुभयो र 21, 13, 23 96 कर्पोल दुर्गाधन लिम्बू 4 सेप्टेम्बर 21, 21, 14, 03 39 स्यापर कृपाल राई 15 अप्रिल 21 र 21, 14, 90 45 स्टाफ सार्जन पूर्णबहादुर थापा 14 जुन 21 बुटवलमा बित्नुभयो र 21, 14, 89 19 कर्पोल बोम बहादुर थापा 14 जुलाई 21 मा युकेमा बित्नुभयो र 21, 15, 0057 कर्पोल धनबहादुर गुरुङ 31 अगस्त 21 युकेमा र 21, 15, 0071 लेन्स कर्पोल मदन बहादुर राई 15 जुन 21 युके 21, 15, 12, 20 स्यापर खड्गबहादुर गुरुङ 16 जुलाई 21 युके र 21, 15, 12, 97 स्यापर देवबहादुर गुरुङ 8 जुलाई 21 उहाँको स्थान थाहा भएन र 21, 15, 16, 49 स्यापर खेमप्रताप सेन 7 मार्च 21 युके र 21, 15, 24, 98 स्यापर लालबहादुर कुन 18 अगस्त 21 युके 21, 15, 25 94 स्यापर जस बहादुर राई 5 अप्रिल 21 21, 15, 24, 98 स्यापर लालबहादुर कुन 18 अगस्त 21 युके र 21, 15, 25 94 स्यापर जस बहादुर राई 5 अप्रिल 21 थाहा भएन जग्गा स्थान थाहा भएन 21, 15, 53, 43 स्यापर वीरध्वज लिम्बू 30 नोभेम्बर 21 धरान र 21, 15, 60, 61 कर्पोल हर्कराज लिम्बू 20 अगस्त 21 धरान 21, 15, 67, 33 स्यापर जितबहादुर गुरुङ 9 जुन 21 युके 21, 15, 70, 18 कर्पोल प्रेमबहादुर थापा 25 अगस्त 21 युके र 21, 15, 77, 22 स्यापर कृष्णबहादुर कुन 3 सेप्टेम्बर 21 गुल्मी र 21, 15, 41 स्यापर बेलबहादुर कुन 19 जुन 21 युकेमा 21 जनाको साथसाथै योभन्दा अलिकति अगाडि पनि तर उहाँहरू चाहिँ हामीहरूको काठमाडौँ ए टिमको क्युजी ए टिमको लाइफ मेम्बर्स हुनुहुन्थ्यो र त्यसमा 48, 63, 11 मेजर भीमबहादुर भट्टी साहब 24 अक्टोबर 20 काठमाडौँमा बित्नुभयो र अर्को 52, 56, 00 क्याप्टेन इमानहाङ साहब लिम्बू साहब 9 डिसेम्बर 20 मा काठमाडौँमा बित्नुभयो भने 21, 15, 11, 78 कर्पोल देवी बहादुर गुरुङ 13 जनवरी 21 मा युकेमा बित्नुभयो। सम्पूर्ण गर्दाखेरि अहिले हाम्रो योभन्दा पहिला बित्नु भएकोहरू चाहिँ हजुरहरूले गएको क्युजी म्यागजिनमा छ। त्यसै कारणले गर्दाखेरि हामीले यहाँनिर चाहिँ उहाँहरूको नाम उहाँलाई सम्झेनौँ र गर्दाखेरि त्यसमा हेर्नुहुन्छ र त्यो नभएकोहरू अपडेट यो र अब उहाँहरूको लागि
म हजुरहरू सम्पूर्णलाई अनुरोध गर्छु 1 मिनेट मौन धारणको लागि उठिदिनु होला र म समय सुरु गर्छु। उठिदिनुहोस्। र टोपी चाहिँ यसो निकालिदिनु पर्यो र उहाँको चिरात्माले चाहिँ वैकुण्ठवास होस् र उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै सबैले 1 मिनेट मौन धारण गर्नु स्टार्ट गर्नु। त्यो पनि मैले पछि भन्छु। र त्यसको साथसाथै आज हाम्रो 2022 को नयाँ सालको उपलक्ष्यमा हामीले यसो क्रियान्वयन गरौँ भनेर हजुरलाई अलिकति दुःख दिएको र मैले भन्न बिर्सिन्छु होला, बोल्दा बोल्दा कथा बोल्छु, त्यही भएर नयाँ सालको हामी इस्ट गोर्खा इन्जिनियर रेजिमेन्टल एसोसिएसन काठमाडौँ ब्रान्चको तर्फबाट हजुरलाई नयाँ सालको शुभकामना। अब हामी पल्टनबाट मेरो भन्नुपर्ने केही पनि छैन। हाम्रो नयाँ स्क्वाड्रन 67 स्क्वाड्रन आस्ते आस्ते खडा हुँदैछ। सायद 2023 भित्रमा एक्टिभ सर्भिसमेन हुन्छ होला र अहिले एडभान्स पार्टी गइसकेको छ। तर के हुने हो उहाँ रेजिमेन्टले के खबर पठाउनु भएन, त्यही भएर मैले तपाईँलाई के भन्नु सक्दैन। अहिले र पहिला यो रेजिमेन्ट बर्थडेको कथा भन्न चाहन्छु तपाईँहरूलाई। पहिला रेजिमेन्ट बर्थडे भन्दा नै थियो, पहिला रेजिमेन्टल डे भन्थ्यो। त्यो त अब कसैलाई पनि थाहा छैन होला। थाहा भने हाम्रो प्रेसिडेन्ट साहब मेजर भीमबहादुर गुरुङ साहबलाई मात्रै थाहा छ। र हामीले सबभन्दा पहिला 1954 मा 21 सेप्टेम्बरमा रेजिमेन्टल डे सुङ्गेबेसीमा मानेको हो। त्यति बेला किन 21 सेप्टेम्बरमा गर्यो भने डेली डे हामीले पहिला इन्डियाको कथा लिएर 14 सेप्टेम्बरमा नभएर 21 सेप्टेम्बरमा मानेको थियो। त्यति बेला 67 स्क्वाड्रन र 68 स्क्वाड्रनले बेली ब्रिज लाउने कम्पिटिसन गरेको थियो। 30 फिटको भनेपछि 3टा क्यानलको। सायद त्यो कम्पिटिसनमा हाम्रो भीमबहादुर साहब मात्रै हुनुहुन्छ, अरू कोही पनि थिएन। त्यति बेला चाहिँ जित्ने चाहिँ 68 स्क्वाड्रनले जितेको थियो। र अहिले पनि त्यस्तै बाजी हुने कि जस्तो लागिरहेको छ, हरेक विचार गरौँ न। हामी 4 अक्टोबर 1948 सालमा पुरै इन्फेन्ट्री बटालियनको 2nd जेयर, 6th जेयर र 10th जेयर, 7th जेयर चाहिँ त्यति बेला आएन। खडा आएर रेजिमेन्टल कुलानमा इन्जिनियर ट्रेनिङ गरेको थियो। र 1 अक्टोबर 1949 सालमा 67 स्क्वाड्रन खडा भएको थियो। त्यसले गर्दाखेरि क्युजीको बर्थडे 4 अक्टोबर 48 हो कि 1 अक्टोबर 1949 हो त्यो पनि थाहा छैन। तर हामीले किन 28 सेप्टेम्बरमा गर्यो त्यो पनि अहिले भन्दैछु। रेजिमेन्टल हाम्रो 1956 सालमा कमान्डेन्ट बोर्डिङ साहबले उहाँले के गर्नुभयो भने 23 अक्टोबरमा रेजिमेन्टल डे मान्नुभयो। किनभने त्यति बेला सेकेन्ड वर्ल्ड वारको ब्याटल अफ आलमान भन्ने जो
इजिप्टमा पर्छ र ब्रिटिसको डिभिजनले जर्मनलाई त्यहाँ जितेको कारणले गर्दा त्यहाँ मान्न सुरु गर्यो र बोरिङ साहबले 23 अक्टोबर 1956 सालदेखि हामीले यसरी मान्न सुरु गरेको थियौँ। तर अफसोस के भइदियो भने दसैँको बेला परेर धेरै क्लास भएर फेरि 1960 सालमा फेरि होइन यो त भएन कहिले मान्ने भनेर रेजिमेन्टल डे कहिले मान्ने भने सुरु गर्दाखेरि 28 सेप्टेम्बरमा मानौँ भनेर निर्णय गरेर अहिलेसम्म चाहिँ हामीले 28 सेप्टेम्बरमा मान्नु लागेको छौँ। कारण हामी क्युजी भनौँ त्यसलाई गोर्खा इन्जिनियर भनौँ ब्रिगेड अफ गोर्खामा हामी सामेल भएको थियौँ। त्योभन्दा पहिला थिएन। 1956 सालको 28 सेप्टेम्बरमा हामी ब्रिगेड अफ गोर्खामा सामेल भएको बादमा चाहिँ हामीले त्यही मान्नु सुरु गरेर हामी अहिले चाहिँ रेजिमेन्टल डेलाई क्युजी बर्थडे भन्दै मानिरहेका छौँ। र आज किन मानेको भन्दाखेरि हामीले फेरि 4.5 सालमा मात्रै त्यसै अस्ति नभएको हो। र अब धेरै कुरा नगरौँ, हाम्रो सतीश साहबले धेरै कुरा गर्ने भरे गर्नुहुन्छ र यति भन्दैमा मैले अब हाम्रो केक कटिङ सेरेमनीतिर जानुलाई माफ गर्नुहोस्। हाम्रो 1 अप्रिलदेखि अहिलेसम्म हाम्रो मेम्बरहरूले हामीलाई छोडेर जानुभयो र उहाँहरूलाई हामीले 1 मिनटको लागि मौन धारण गर्दैछौँ। र त्योभन्दा धेरै पहिला पनि कोभिडले धेरै लानुभयो तर हामीले त्यसो गर्न सकेन। त्यो गरेर लामो छ र हजुरले जान्नु चाहन्छ भने मलाई टेलिफोन गरे हुन्छ, म तपाईँलाई सबै भन्न सक्छु। धन्यवाद। तपाईँको कुनै किसिमको मेडिकलमा प्रब्लम भइरहेको प्रब्लम छ भने मलाई फोन गर्नुहोस्। तपाईँको लागि बसिरहेको छु। जति बेला मलाई पाउनु सक्नुहुन्छ तपाईँको केही ठुलो हुन्छ भने म समाधान गर्ने कोसिस गर्छु र म बनाइदिन्छु र आफ्नो प्रब्लम चाहिँ आफ्नो साथीले गरिदिने त्यो चाहिँ समाधान हुँदैन। र हामीहरू अघि मैले भने हामीले यहाँनिर 35देखि 40 जना मात्रै छौँ। हामी आशा भएर गइसक्यौँ र हामी एउटा परिवार भएर बस्छौँ। एकअर्कामा फोन गरेर सोधौँ के छ कसो छ भनेर। त्यसले पनि धेरै राम्रो हुन्छ। बिमार भएर
आज हाम्रो ग्रेगोरियन पाथको पहिलो दिन र आज संयोगले हाम्रो 70th बर्थडे पनि भएको हुनाले हाम्रो क्युजीका गौरवशाली सबै मेम्बर्सहरूलाई प्रेसिडेन्ट साहब, चेयरम्यान साहब सबैमा ह्याप्पी बर्थडे भन्न चाहन्छु, ह्याप्पी न्यू इयर भन्न चाहन्छु। र अब यो अहिले हाम्रो मुभमेन्टको कुरोहरू यहाँ प्रसङ्गवश निस्क्यो। आजभोलिको सञ्चार माध्यम, सामाजिक सञ्जाल कोहीदेखि छुटेको छैन। भए तापनि मलाई यहाँले आग्रह गर्नुभयो केही कुरो राख्न चाहन्छु। अहिले हाम्रो नम्बर 1 ट्रेनिङ पार्टीका पहिलो प्रशिक्षार्थी भीम साहबले भन्नुभयो उहाँको तलब 39 रुपियाँ थियो। समय परिवर्तनशील छ, त्यति बेला ठिकै पनि थियो होला। र उहाँकै समकक्षी ब्रिटिस काउन्टरपार्ट्सहरूले कम्ती भनेको 15 गुणा त्यति बेला बढी थियो, जुन चाहिँ विपक्ष सन्धिको मर्म र भावना अनुरूप थिएन। त्यसकारण हामीले अहिले यो सङ्घर्ष गरिरहेका छौँ। र यहाँ हाम्रा नयाँ गोर्खा मेजर साहब हुनुहुन्छ र हामी पुराना मानिसहरू छौँ। 2007 देखि हाम्रै सङ्घर्षले गर्दा अहिलेको सर्भिङ भाइहरूले ट्राइपार्टिट एग्रिमेन्टकै मर्म र भावना अनुसार हरेक चिजमा इक्वल पाइरहेका छन्। तर जो मानिसहरू 1993 भन्दा अगाडि भर्ती भएका थिए उनीहरूलाई त्यो दिएको छैन। र अहिले म त्यता लामो इतिहासमा म जान्न, करेन्ट कुराहरू म भन्न चाहन्छु। यो विभेदको कुरो गर्दाखेरि, अहिले पेन्सनको कुरो गर्दाखेरि हाम्रो एउटा जुनियर सिपाहीले उसको मासिक तलब 350 पाउन्ड पाउँछ र हाम्रै त्यही ऱ्याङ्कको त्यति नै सर्भिस गरेको गोरा सैनिकको 1200-1300 पाउन्ड पाउँछ, जुन चाहिँ अहिलेको प्रसङ्गमा पनि 950% को डिफ्रेन्स हो। र हामीले यो हुनु हुँदैन भनेर लडाइँ गर्दाखेरि हाम्रा 3 जना साथीहरूले लन्डनमा 17 दिनको रिले हङ्गर स्ट्राइक र 13 दिनको आमरण अनसन बस्नु पर्यो, जुन दुःखदायक थियो। र त्यो आमरण अनसनलाई न्युट्रलाइज गर्न नेपालमा मेरो मुख्य काम यहाँको गभर्नमेन्टलाई प्रेसर दिनु थियो। गभर्नमेन्टले राम्रो कुरो सुनेन। मैले सर्वोच्च अदालतमा मुद्दा हालेँ। त्यो मुद्दा हालेको 2 दिनपछि 19 अगस्तमा राइट टु लाइफ, मान्छेको जिउने अधिकार हुनुपर्छ भन्ने कुरोले लिएर सर्वोच्च अदालतले इन्टरिम अर्डर नेपाल गभर्नमेन्टले दियो र त्यति भएपछि मात्र नेपाल गभर्नमेन्टले उसको काउन्टरपार्ट ब्रिटेनसँग वार्ता गर्न तत्पर भयो। र त्यो दिन हाम्रो जुलुस काठमाडौँमा मेरो नेतृत्वमा निकालिएको थियो। ठुलै जुलुस थियो र यहाँहरूको सहभागिता, यहाँहरूको भौतिक आर्थिक सहभागिता यसले ठुलो काम गरेको छ। यहाँहरूमा म आभार व्यक्त गर्न चाहन्छु। र यति मात्र नभएर ब्रिटेनको आम जनताले हाम्रो गभर्नमेन्टले तिमीलाई ठगेकै छ, यु फोर्ट फर अस, नाउ वी फाइट फर यु भनेर उनीहरू लागे। करिब 1,06,000 मानिसहरूले सिग्नेचर क्याम्पेन गर्यो, त्यसले हामीलाई ठुलो बल पुग्यो। र त्यसको नतिजा अस्ति 22 अक्टोबरमा त्यहाँको संसदमा, त्यहाँको हाउस अफ कमन्समा हेरिङ पनि भएको छ। पोजिटिभ कुरोहरू निस्केका छन्। र अब यहाँहरूलाई जिज्ञासा होला हामीले किन कसरी चाहिँ त्यो अनसन तोड्यौँ भन्ने कुरोमा चाहिँ हामीले मे 5 मा बोरिस जोन्सनलाई अल्टिमेटम दिएका थियौँ 1 महिनाको, आन्सर दिनु भएन। फेरि हामीले जुन 5 मा 1 महिनाको अल्टिमेटम फेरि दियौँ। त्यो अल्टिमेटममा 3टा कुरो मात्रै हामीले देखेका थियौँ कि वार्ता कहिले हुने हो, कहाँ हुने हो, र त्यो वार्ता कमिटीमा को बस्ने हो। र यो 207 वर्षको इतिहासमा ब्रिटेनले
ब्रिटेनले गोर्खाको हाम्रो कुरो सुनेको छ। अगस्त 19 मा मिनिस्ट्री अफ डिफेन्सको आर्म फोर्सेस मिनिस्टर लियो ढोकोटीले अनसन स्थलमा आएर हाम्रो राजदूत सहित उहाँले जे हामीले चाहेको थियो त्यो कुरो हामीले बताउनु भएको छ र हामीले अनसन तोडेका हौँ। र त्यसमा के लेखेको छ भने द मिनिस्ट्री अफ डिफेन्स इज प्लिज्ड टु अनाउन्स द डायलग at an appropriate level between the government of the United Kingdom and Nepal, as well as the representatives of the Gorkha veterans, in order to address the grievances of the Gorkha community. भनेर प्रष्ट लेखेको छ। त्यसकारण यहाँलाई म विश्वास दिलाउन चाहन्छु हामी एउटा पोजिटिभ मुडमा छौँ। अब यसलाई सब्स्टान्टिभ गर्न गत सेप्टेम्बर 8 मा हाम्रो राजदूतावास लन्डनमा त्यहाँका दुईटा मिनिस्टर, एउटा डिफेन्स सेक्रेटरी बेन वालेस र आर्म फोर्सेस मिनिस्टर लियो ढोकोटी स्वयं आएर हाम्रो राजदूत र हाम्रो प्रतिनिधिहरूसँग राम्रो सब्स्टान्टिभ कुरो भएको छ र त्यसमा एउटा फ्रेमवर्क बनिएको छ। त्यो फ्रेमवर्कमा मिड डिसेम्बरमा पहिलो वार्ता हुने, जनवरीमा त्यसको फलोअप वार्ता हुने र मार्चमा ट्राइपार्टेट एग्रिमेन्टलाई बाइपार्टेट गर्ने सबै कुरोहरू हाम्रो ग्रिभेन्सेसहरूलाई एड्रेस गरेर यो एकदम सकारात्मक कुरो थियो ब्रिटेनको तर्फदेखि। तर अनफर्चुनेटली हाम्रो गभर्मेन्टले सुनेन। हामीले दुई पटक अहिलेको प्रधानमन्त्रीलाई भेट्यौँ, दुई पटक परराष्ट्र मन्त्रीले भेट्यौँ। यहाँका प्रचण्ड, माधव, झलनाथ यी जति पनि नेताहरू छन् सबैले भेट्यो तर सुने। त्यसबाट हामी यहाँको गभर्मेन्टको विभेदमा परेका छौँ, कुरो सुनेर। त्यसकारण अहिले हाम्रो सिभिल सोसाइटीको साथमा हामीले फेरि अर्को मुभमेन्ट गर्न लागेका थियौँ। गत हप्ता मात्रै हामीलाई परराष्ट्र मन्त्रीले झुकाउनु हो परराष्ट्र मन्त्रालयमा, त्यो कुरो फेरि सकारात्मक छ। यहाँलाई यो भन्दाखेरि मलाई खुसी पनि लागेको छ। अब चाँडै नै ज्ञानचन्द्र आचार्य बेलायतको लागि राजदूत भएर जाँदै हुनुहुन्छ। उहाँको एग्रीमा आउन म्याक्सिमम 2 to 3 हप्ता लाग्छ। बेलायतको तर्फदेखि सम्भव राज्य मन्त्री लेभलको वार्ता समितिमा आउँछन् र हाम्रोमा राज्य मन्त्री छैन। त्यसकारण राजदूतलाई नै एउटा राज्य मन्त्रीको स्ट्याटस दिएर यहाँको क्याबिनेटले पास गरेर पठाउने कुरो भएको छ। त्यसकारण म यहाँहरूलाई यति चाहिँ विश्वास दिलाउन चाहन्छु, हाम्रो पेन्सनको मामला छ, हाम्रो कम्पनसेसन कुरो छ, अरू रेट्रोस्पेक्टिभ कुराहरू धेरै छन्, त्यतातिर म जान्न। तर जुन पेन्सनको कुरो छ, जिपिएसको यो एफपिएस भन्ने इत्यादि कुराहरू, विडोको पेन्सनहरू छन्, यिनीहरू हाम्रो एक्सपेक्टेसन अनुसार सबै पुरा हुनेछन् भनेर मैले विश्वास लिएको छु। र अहिले यो बोर्डको कुरो पनि छ। बोर्ड यहाँलाई थाहा छ होला, अघि मेजर साहबले, मेजर विद्याबहादुर गुरुङ अनि कर्नल ह्यामिस आर्डिस हुनुहुन्छ, उहाँले यो बोर्डलाई धेरै दिइराख्नु भएको छ। र हाम्रो मेजर जुत गुरुङ लन्डनमा हुनुहुन्छ अहिले। भोलि उहाँहरूको बिचमा कुरो हुँदैछ। जुतसँग मेरो हिजो बेलुका मात्रै कुरो भएको थियो र हाम्रो तर्फदेखि उहाँहरूलाई के भनेका छौँ भने उहाँहरू मुद्दा हाल्न तयारी हुनुहुन्छ। उहाँहरू यो आइपिसी कुरो गर्नुहुन्छ, त्यसलाई उहाँहरू मुद्दा हाल्ने 140% पायो, हामी 240% पाउँदैमा 140% पायो, त्यो हुँदैन। यस्ता कुराहरूले हामी कुरो बोलिराखेका छौँ र तपाईँ उहाँलाई हामीले के चाहिँ भन्ने भोलिको निर्णय हामीहरू कसरी प्रस्तुत हुनेछौँ भने तपाईँहरू मुद्दा नहाल्नुहोस्। मार्चसम्ममा हाम्रो फाइनल निर्णय हुनेछ। त्यसकारण देखा जाला भनेर उहाँले
भनेका छौँ, उहाँहरूले मान्नुहुनेछ। र मैले यहाँहरूलाई यही कुरो भने र फेरि पनि यो नयाँ वर्ष हाम्रो क्युजीको लागि मात्र नभएर हाम्रो होल ब्रिगेड गोर्खा कम्युनिटी एउटा सन्तोषजनक सफलपूर्वक आउनेछ भन्ने कामनाको साथमा यहाँहरूबाट बिदा भएँ। धन्यवाद। क्युजी एसोसिएसनका प्रेसिडेन्ट साहब, सम्पूर्ण साहबहरू, क्युजी मेम्बर साहबहरू अनि गुरुजीहरू, आज तपाईँहरूको बिचमा यसरी उभिनु पाउँदा एकदम खुसी लागेको छ। अनि सर्वप्रथम त 73rd बर्थडे, ह्याप्पी बर्थडे क्युजी। मैले क्युजीमा झन्डै 9 वर्ष सर्भिङ गरेँ। सर्वप्रथम त मेरो जति पनि सक्सेस छ त्यसको श्रेय चाहिँ हाम्रो साहबलाई जान्छ, किनभने मैले फर्स्टमा आउने बित्तिकै उहाँको अर्ली गरेको थिएँ। अनि मैले जति कुरा सिकेँ उहाँबाट, सुरुमा सायद साहबलाई थाहा छैन होला, मैले उहाँबाट सिकेको हो। गर्दाखेरि साहब तपाईँलाई धेरै धेरै धन्यवाद। आज न्यु इयर पनि छ, गर्दाखेरि सबैलाई ह्याप्पी न्यु इयर। जस पल्टन घरमा त्यस्तै हो, घुम्दै आउँदाखेरि मैले अहिले यहाँ बिजिएनमा जिएम हुने मौका पाएको छु। गर्दाखेरि हजुरहरूलाई कुनै पनि सहयोगहरू चाहिन्छ भने म हजुरहरूको लागि सधैँ त्यहाँ रेडी नै छु। गर्दाखेरि कल गर्नुहोला। त्योभन्दा नि पहिला जस सबैभन्दा पुरानो साहबहरू, कति ट्रेनिङ गुरुजीहरू, हाम्रो दल साहब, उहाँ हाम्रो ट्रेनिङ स्टाफ हुनुहुन्थ्यो, उहाँलाई अहिले भेट्न पाएँ। दिल साहब मेरो पहिलो ट्रुप कमान्डर हुनुहुन्थ्यो। गर्दाखेरि केशर गुरुजी मेरो जिएलसीको हाम्रो पार्टनर। गर्दाखेरि तपाईँहरू सबैलाई भेट्न पाउँदा एकदम खुसी लागेको छ र यसरी खाताले स्वागत गरिदिनु भएकोमा साहबहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। म अनि मेरो परिवारको तर्फबाट थैंक यू वेरी मच साहब, क्याप्टन साहब, एसपी साहब। र यहाँ मेरो भन्ने कुरा त खासै धेरै त छैन, तर अहिले यहाँ फोटो पनि टाँसेको छ अनि तपाईँहरूले देख्नुहुन्छ। त्यतिखेर काम गरेको र त्यसको लगाइ, त्यतिखेरको युनिफर्म ड्रेसहरू कस्तो खालको छ, तपाईँहरूले कसरी भोगेर आउनुभयो, कति फरक छ। म भर्ती हुँदाखेरिमा 39 रुपियाँ दिएको थियो अनि झन्डै 1 महिना जति लिएरमा बस्दाखेरिमा 15 रुपियाँ पे परेड गरेर एकदम कस्तो खालको ड्रेस के अरे परेड गरेर प्र्याक्टिस गरी गरी मलाई 15 रुपियाँ दिएको थियो। त्यो 15 रुपियाँ 1 महिनामा मास्नको लागि जुलुपी खाने, ब्रेक भयो कि भात खानुभन्दा पहिले त्यही खान जान्थ्यो क्या। र यहाँ साथीहरूले अहिले जुन चाहिँ गफा आउने चिज लिँदैछ त्यो बेलामा त्यस्तो थिएन। र यो पल्टनमा अहिले यहाँ भाइहरू तपाईँहरू यहाँसम्म आएर यति पुरानो भइसक्यो र तपाईँहरूले कति कुराहरू भोग्नुभयो है। त्योभन्दा पहिला आरी भनेर हाम्रो छातीमा आर एन्ड ई लेखिएको थियो अनि सबै भन्थ्यो आरी। आरी भनेको के हो भन्ने लेखेरमा सबै हल्ला गर्थ्यो। 1200-1300 रिक्रुट भएको त्यो बेलामा हल्लाखुल्ला त्यतिखेर हुन्थ्यो र हामीलाई जसलाई छातीमा आरी लेखेको थियो हाम्रो गुरुजी र हामीले चाहिँ कुल्ली भन्थ्यो क्या। तिमीहरू त कुल्लीमा जाने रहेछ भन्थ्यो। अनि मसँग भर्ती भएर आउने हाम्रोतिरको 4 जना थियो, अरू सबै 90-25 को गाउँतिरको थियो, नुवाकोटतिर। अनि नुवाकोटतिर आएको साथीहरू सबै सेकेन्ड इयरमा पऱ्यो। हाम्रोतिर आएको 4 जना चाहिँ नि आरीमा पऱ्यो र आरी लेखेको थियो किनभने म अलिक खुच्चे थियो क्या।
भर्ती हुँदाखेरिमा खुट्टा यसरी उठा भनेर पुर्याएको हो, पुग्ने थिएन। मटी खानको मेरो बाबुको साथी रहेछ, त्यसले गर्दा भर्ती भएको नै त भने फर्किने। तर त्यतिखेर 12 रुपियाँ लिएर खोल्तीमा हातमा औँठी जुवारी कोट लगाएको, ढाकाको टोपी, त्यतिखेर ढाकाको टोपी त यहाँ पाल्पामा उसमा आएर मात्रै ढाकाको टोपी हुन्छ, त्यतिखेर थिएन कि। त्यो आएर भर्ती भयो, के भयो, सबै चिज भयो। आरीमा जाने, आरी के हो भन्दाखेरिमा कुल्ली काम गर्छ भन्थ्यो। अनि सिर्जना जहाजमा सिंहप्रधानमा गयो, अरूले त्यहाँ सेकेन्ड फेज गर्ने भयो। हामी इन्जिनियरकोहरू 5 महिना पनि पुरो पुगेको थिएन, कुलामा पठाइदियो। अनि कुलामा गएर कमान्ड इन्जिनियर भन्ने रहेछ त्यतिखेर। र त्यहाँ सुरु गर्दाखेरिमा पहिला सुरुमा कुलामा आएपछि तम्बुमा बसेको। अनि 2 दिन जति त्यहाँ के लुगाहरू धुने के गर्ने, किनभने टोइलेट बस्यो भने चाइनाले ट्रोली थुतेर लगिदिन्थ्यो क्या त्यो बेलाको समयमा। र इन्जिनियर कमान्ड इन्जिनियर सुरु गर्दाखेरिमा बिहान हामीलाई एउटा पेन्सिल एउटा बुक दिएको थियो सानो, अनि लेख्ने, अनि क्विक मार्च गरेर लग्यो। अनि हाम्रो ट्रुप यसरी रिङ्गै राखेर अगाडिपट्टि आरीको सामान राखेको थियो क्या। त्यो के रहेछ भने गैँती, बेल्चा, काट्ने बन्चौरोदेखि यस्तो चिजहरू राखेको रहेछ क्या। अनि त्यो बेलामा त्यो देखाउने को थियो भने त्यतिखेर सार्जन थियो देवबहादुर थापा। देवबहादुर थापा चाहिँ हाम्रो ट्रुपको ट्रेनिङको कमान्डर। त्यो बेलाको अहिले त इन्जिनियर भर्ती भएर जाँदा चाहिँ मामुली कुराहरूको कुनै नाम दिनु पर्दैन नि त। त्यतिखेर त पहिलो सुरुमै गैँती बेल्चा देखाएको, त्यस कारणले कुल्ली भनेर रहेछ जस्तो लाग्थ्यो क्या। त्यतिखेर देखाउनु चाहिँ सूर्य साहबको पिताजी हुनुहुन्थ्यो, देवबहादुर साहब, हाम्रो ट्रेनिङको नम्बर 1 ट्रेनिङ पार्टी। र अहिले यहाँसम्म आएर म पनि यतिको उमेर भइसक्यो, 80 नागेर माथि पुगिसक्यो। अनि सम्झिने कति कुरा, अनि भुल्दै पनि जाने, फेरि सम्झिँदै पनि गर्छ नि। र अहिले यहाँ भाइहरू कतिजना हुनुहुन्छ तपाईँहरू, है तपाईँको पिताजीहरू पनि आर्मीमा थिए। र त्यो समय र अहिलेको समय कति फरक छ। यही काठमाडौँमा पनि 20 वर्ष पहिला यो काठमाडौँमा आउँदाखेरिमा पुस र माघमा हिजो अस्तिको जस्तै हुन्थ्यो। अनि जतासुकै तुसारो लाग्थ्यो। अहिले जाडो त भयो, अस्ति पानी त पऱ्यो, तुसारो त डाँडा मात्रै भयो नि त होइन। यसरी फरक हुँदै जाँदाखेरिमा त्यतिखेरको हाम्रो गुर्जियाहरू, यिनीहरू चाहिँ बुढो भयो भन्छ है, हाम्रो गुर्जियाहरू हुनुहुन्थ्यो। र समय यसरी बदली भएर आउँदा अहिले चाहिँ नै हामी त्यो 39 रुपियाँवाला है। म 2 ठाउँमा गोर्खामेजर गरेर सिङ्गापुरमा जाँदाखेरिमा मलाई सिङ्गापुरमा रेकर्ड अफिसबाट तपाईँको पेन्सन बधाई छ, एकदम ठुलो बधाई छ। अनि अनरी क्याप्टन हो, बधाई छ भन्दै कति रहेछ भन्दा 780 रहेछ क्या पेन्सन, 780। त्यस कारणले अहिले म बुढो भयो त के भयो त, जे अहिले यहाँ लाल छ हाम्रो रेफ्री जुन छ। अस्ति उहाँ जानुभन्दा पहिला गभर्नी गरियो है, जाँदैछ। उदिम छ, उदिम भन्ने छ नि होइन। सिकेन्द्र छ, राज सौगनी, बिके राणा यहाँ छ। अल डुइङ वाट एभर दे क्यान डु होइन। अनि सत्याग्रहको के भनेर आउँछ, गुड लक। पैसा दिनु पऱ्यो भने मैले पनि दिन्छु, अनि दिँदैछु। सो देयरफोर तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, राम्रो कुरा हो।
कहाँ जान्छ यो कुरा, कसरी हुन्छ, हामीले भनेको कुरा नसुनेपछि अबको तरिका अर्कै हो, अर्कै तरिकाबाट गर्नु पर्यो। अनि गर्दैछ, गर अनि गर्नुपर्छ, अनि गरेर स्याबास छ, रिजल्ट हेर्दैछ के हुन्छ आफ्नो ठाउँमा छ। यो राजनीतिले गर्दाखेरिमा हामीभित्र पनि मुखले आवाजले नभने पनि मनमा अर्कै खेल खेल्ने हाम्रो साथीभाइहरू पनि छन्। के गर्ने त्यसलाई, होइन, उनको इच्छाको कुरा हो। तर अहिले वास्तविक के हुँदैछ भने नि, म 1951 सालदेखि आएर भोग्दै आएको र अहिले भोगेको के फरक छ र किन मान्छे कराउँछ भने त थाहा छैन त। अहिले मलाई पनि थाहा छ। ऊ त्यहाँ हेरेर बोटबाट लाएर जङ्गल बोट लाएर 1 हप्तासम्म जङ्गलमा हेऱ्यौँ, बोट फाट्ने थियो। अनि बाँड्नेसिपले त्यसैको तनाले बाँधेर पनि हिँड्यो क्या है। अहिले यहाँको मेजर साहबहरू हुनुहुन्छ, उनीहरूले लगाएको युनिफर्म भिन्दै, हामीले लगाएको युनिफर्म भिन्दै। र 97 सालदेखि केही फरक भएर आएको छ। 97 भन्दा अघिको पल्टन छोडेको भिन्दै छ, होइन। दुःख गरेको त अहिले मात्रै गरेकोले होइन नि त, दुःख त पहिले पनि गरेको त, हाम्रो बाबाहरूले पनि गरेको त। मेरो बाबा पनि लडाइँमा गएकै हो, बर्मामा गएकै हो। 6-7 दिनसम्म खाना नपाएको, के अरे कुनै फलफुल खाएको, काँचो केरा खाएको, घाइते भएर पुनामा गएर फेरि रिपेयर सिपेयर गरेर फेरि बर्मा गएको, अनि त्यहाँबाट पेन्सन आएको, एकदम 45 रुपियाँमा पेन्सन गएको, भिसीले बढाएको भनेर 50 रुपियाँ पुग्यो। अनि 1 रुपियाँ पनि के गरे 51 रुपियाँ पेन्सन थाप्ने थियो। अहिले 51 रुपियाँमा त केही पनि आउँदैन नि, होइन। सबै चिजहरू यसरी फरक हुँदैछ। किनभने समयको परिवर्तनसित तपाईँहरूले मलाई हेर्दाखेरिमा अरे यो बुढो त अहिलेसम्म हिँड्दैछ यार भन्छ होला। युआर त्यो तपाईँ पनि राम्रोसँग शारीरिक उसमा हिँड्नुहोस्, नहुने कुरै छैन। नेपालका फुटबल पनि खेल्यो, घुँडा अहिले पनि हुँदैछ। यी 90-25 क्याप्टन साहबहरू चाहिँ नै कता कता यार छन् टिमहरू है, थुप्रो छन्। पछि आफू चाहिँ नि पहिला खेल्दै त्यहाँ पनि छ मेरो अनुहार, जहाँ त्यो एकदम खेलाडी भएर होइन, मान्छे नपुगेर त्यो गरेको क्या। हाम्रो सबभन्दा दुबुरी यहाँ छन्, ऊ कताको नाम पनि अहिले मैले भुलेँ, हाम्रो 85 कति हो, अहिले चाहिँ मोटो भएर बस्छ। पहिला चाहिँ यस्तो थियो, दामी गेमको माथिको डाँडादेखि लिएर नेकलेसतिर कति साह्रो दुबुर थियो। त्यहाँ पनि मेरो पैतालोको छाला गएकै हो पहिलो सुरुमा भएर क्या। सेकेन्ड थर्ड इन्चेक आएको छ, हाम्रो हुँदै भएन नि त, नयाँ आयो त्यसरी गरेको। र आज यहाँ जे जति यहाँ प्रोग्रामहरू गर्दैछ, तपाईँहरू हामी भेटघाट भयो। अघि नाम सुनाउनु भयो यहाँ भाइले, साथीहरू क्याप्टन साहबहरू, कुशल सिंह साहबदेखि भयो, जान सिंह साहबदेखि, इमाना साहब यहाँ यस्तो हुन्छ भने थाहै थिएन। यस्तो किसिम भएर साथी यसरी छुट्टिन्छ। कतिजना धरानमा गए, पोखरामा भए, कतिलाई हामीले सम्झिन्छौँ, नाम नम्बर थाहा भएर कतिजनाको तपाईँहरूले भेट्नु भएन होला। तर यो रेजिमेन्ट यति ठुलो भएर आएको, अनि यति धेरै रिटर्नसीमा पठायो। यही रिटर्नसीमा गएको साथीहरू, 4 वर्षको साइन गरेर गएको साथीहरूलाई एकताको छुट्टीको फर्केर आउँदाखेरिमा कमान्डरले आफ्नो ट्रुपको कमान्डर लगेर गोर्खा क्याम्पको अफिसमा जाने कि कसले लगेर चाहिँ सुनामी तिमी रिटेन्सीमा जाने भनेर। यो साथीहरूको यति धेरै छ। यो सूर्य साहब पनि कराएको छ, म कराएको रहेछ। तिनीहरूलाई युके जान माग्छ भने किन नदिने? 4 वर्ष गर्ने त उसले त गर्नु थियो नि त, 10 वर्षै गरेको हो, तिमीले गर्न नदिएको हो त भन्ने कुरा भयो। उनीहरूको सबै भएर गइसकेको छ। कुनै कहाँ पुगेको छ भन्छ 2-3 वर्ष भइसकेको छ।
त्यो साथीहरू पोखरामा छन्, धरान छ, कतिजना छ। यसरी कोही साथीहरू उनीसँगै भर्ती भयो, फुली लगाएर क्याप्टन साहब, मेजर साहब, है लेफ्टिनेन्ट साहब, स्टाफ साहब इत्यादि भएर गए। उनीहरू नराम्रो भएर गएको मान्छे होइन। चिच्चा उडा जस्तो गरेर पूर्वको यतिजना, पश्चिमको यतिजना गरेर छुट्याएर गएर मैले पनि आफ्नो त्यस्तै परिस्थिति पऱ्यो। यताको यतिजना छुट्यायो, यता यतिजना छुट्यो। त्यो भाइहरूलाई उनीहरू जान आउँछ भने के जान नदिने भन्ने कुरामा अब हामी यहाँ रेजिमेन्ट एसोसिएसनको मार्फतबाट कति गरेका छन्, जान पाएन। अहिलेसम्म नि गएको छ ठाउँमा फैसला आएन भन्छ, अब कहिले आउने हो। त्यस कारणले आज जुन साहबसित त्यही कुरा हो। यहीँबाट तार यहाँ गोर्खाको साहब पनि यहीँ मिटिङ बसेको, यहाँबाट कति ठाउँ गयो, त्यो ठाउँबाट चाहिँ फर्केको छैन क्या जवाब। सो अलि दुःख लाग्छ कि हामीले केही सहयोग नगरे जस्तो भयो। एनिवे थ्याङ्क यू भेरी मच। आजको जो बन्दोबस्त गर्नुभएको छ सुजय साहब, उहाँको सपोर्ट, यहाँ भाइहरू सबैलाई धेरै धन्यवाद छ। भेटियो अनि अहिलेको यो रोकथोक किसिमले गर्दाखेरिमा अलिकति सतर्क हुनैपर्छ। लापरवाही हुनु भएन। अर्कोले गर्दा आफूलाई सर्छ या आफूले गर्दा अर्कोलाई सर्छ, त्यो हामीले अलिकति अवेरनेस हुन जरुरी छ। र आज रमाइलो गरौँ। हामीले आफ्नो समयमा गर्नु मिलेन, आशा छ आउने सालमा ठिकै 28 सेप्टेम्बरै खोजौँला। तर अहिले यहाँ जति बन्दोबस्त गर्नुभयो यहाँ गर्नेहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरू आइदिनु भयो, धेरै वेलकम अनि एकदम राम्रो अनि धन्यवाद छ। शाबाश, जय किर्ति, थ्याङ्क यू।